मिनासान कोनिचिवा क्यौ वा दाइनिजु रोक्खा ओ बेनक्यौ सिमास्यौ। मिमास भनेको हेर्नु। यहाँ चाहिँ एउटा हिरगानाबाट छ, एउटा खान्जीबाट छ। तपाईले खान्जी पनि सम्झिन सक्नुहुनेछ। जस्तै इक्जाम्पल वातासी वा तेरेबी हो मिमास, म टिभी हेर्छु। अर्को इक्जाम्पल छ कोचिरा नि मिते कुदासाई, कृपया यहाँ हेर्नुहोस्। मिमास भनेको जाँच गर्नु, जाँच्नु। मिमास भनेको जाँच्नु, जाँच गर्नु। यो चाहिँ खान्जी फरक छ। जस्तै इक्जाम्पल सेन्सेई बोकु ओ मिते कुदासाई, डाक्टर मलाई जाँच गर्नुहोस्। सागासिमास भनेको खोज्नु को लागि हेर्नु। सागासिमास भनेको खोज्नु को लागि हेर्नु। जस्तै इक्जाम्पल वातासी वा शिकोतो ओ सागासितेमास, म काम खोज्दैछु। ओकुरेमास भनेको ढिलो हुनु। ओकुरेमास भनेको ढिलो हुनु। जस्तै इक्जाम्पल जिखान नि ओकुरेमास, समयमा ढिलो हुनु। अर्को छ वातासी वा किनो गाक्को नि ओकुरेमासिता, म हिजो स्कुलमा ढिलो भएको थियो। मानिआइमास भनेको समयमा हुनु, समयमा आउनु, भ्याउनु। मानिआइमास भनेको समयमा हुनु, समयमा आउनु, भ्याउनु। जस्तै इक्जाम्पल वातासी वा जिखान नि मानिआइमास, म समयमा नै भ्याउँछु। अर्को छ आशिता रोगुजी नो जिखान नि मानिआइमास का, भोलि 6 बजेको समयमा आउन सक्नुहुन्छ। यारिमास भनेको गर्नु। यारिमास भनेको गर्नु। जस्तै इक्जाम्पल म इचिदो यात्ते कुदासाई, फेरि एकपटक गर्नुहोस्। अर्को छ सोनो शिगोतो यारिमास्यौ, त्यो काम गरौँ। हिरोइमास भनेको टिप्नु, उठाउनु। हिरोइमास भनेको टिप्नु, उठाउनु। जस्तै इक्जाम्पल योखाकारा पेन हो हिरोत्ते कुदासाई, भुइँबाट पेन टिप्नुहोस्। अर्को छ गोमी हो हिरोत्ते कुदासाई, फोहोर उठाउनुहोस्। रेनराकुसिमास भनेको सम्पर्क गर्नु। रेनराकुसिमास भनेको सम्पर्क गर्नु। जस्तै इक्जाम्पल आतोदे वातासी नि रेनराकु सिते कुदासाई, पछि मलाई सम्पर्क गर्नुहोस्। अर्को छ आशिता रेनराकुसिमास, भोलि कल गर्छु, भोलि कन्ट्याक्ट गर्छु। किबुनगा इ भनेको महसुस राम्रो। किबुनगा इ भनेको महसुस राम्रो। जस्तै इक्जाम्पल क्यौ वा किबुनगा इ देस्ने, आज राम्रो महसुस छ नि। किबुनगा वारी भनेको बिरामी महसुस गर्नु। किबुनगा वारी भनेको बिरामी महसुस गर्नु। जस्तै इक्जाम्पल इमा वातासी वा किबुनगा वारी देस, अहिले म बिरामी महसुस गर्दैछु। अर्को छ किबुनगा वारिन देस का, तपाईँ बिरामी हुनुहुन्छ। उन्दौखाई भनेको खेलकुद दिवस। उन्दौखाई भनेको खेलकुद दिवस। जस्तै इक्जाम्पल वातासी वा आशिता नो उन्दौखाई नि सान्कासिमास, म भोलिको खेलकुदमा भाग लिन्छु। बोन ओदोरी भनेको बोन पर्व नाच। बोन ओदोरी भनेको बोन पर्व नाच। जस्तै इक्जाम्पल वातासी वा बोन ओदोरी नो रेन्स्यु सितेमास, म बोन डान्सको अभ्यास गर्दैछु। बास्यो भनेको ठाउँ। बास्यो भनेको ठाउँ। जस्तै इक्जाम्पल कोकोगा चिचिगा उमारेता बास्यो देस, यो बुबा जन्मेको ठाउँ हो। अर्को छ कोनो बास्यो वा दोको देशका, यो ठाउँ कहाँ पर्छ। भोरान्टिया भनेको स्वयंसेवक। भोरान्टिया भनेको स्वयंसेवक। जस्तै इक्जाम्पल आनाता वा भोरान्टिया खाजुदो वो सिताकोदो गारिमास का, तपाईँ स्वयंसेवकको रूपमा काम गर्नुभएको छ। साइफु भनेको पर्स। साइफु भनेको पर्स। जस्तै इक्जाम्पल वातासी नो साइफु वो नुसुमारे मास्ता, मेरो वालेट चोरी भएको थियो।
अर्को छ साइफु वो नाकुसिता आई लस्ट माई वालेट मेरो पर्स हरायो। गोमी भनेको फोहोर, गोमी भनेको फोहोर। इक्जाम्पल गोमी वो सुतेते कुदासाई कृपया फोहोर फाल्नुहोस्। अर्को छ गोमी वो दासिते कुदासाई प्लिज टेक आउट द गार्बेज फोहोर बाहिर निकाल्नुहोस्। कोखाइगी जिदो भनेको संसद भवन, कोखाइगी जिदो भनेको संसद भवन। जस्तै इक्जाम्पल नेपाल नो कोखाइगी जिदो वा न्यू बानेश्वरनी आरिमास नेपालको संसद भवन नयाँ बानेश्वरमा अवस्थित छ। हेइजिचु भनेको हप्ता दिन, हेइजिचु भनेको हप्ता दिन। यो जापानमा चाहिँ सोमबारदेखि शुक्रबारसम्मको दिनलाई हेइजिचु भनिन्छ। जस्तै इक्जाम्पल खानोजो नो हेइजिचु वा इचुमो इसुगासी देस उसको हप्ताका दिनहरू सधैँ व्यस्त हुन्छन्। कोन्दो भनेको अर्को पटक अर्को समय, कोन्दो भनेको अर्को पटक अर्को समय। जस्तै इक्जाम्पल माता कोन्दो आइमास्यौ अर्को पटक भेटौँला। अर्को छ माता कोन्दो आओ तोकी देनवा वो कुदासाई फेरि अर्को पटक भेट्ने बेलामा फोन गर्नुहोस्। जुइबुन भनेको धेरै राम्रो, जुइबुन भनेको धेरै राम्रो। जस्तै इक्जाम्पल खारे वा कोन्स्यो जुइबुन हतराई ताने उसले यो हप्ता धेरै काम गरे। अर्को छ आनाता वा जुइबुन खावरिमास ताने तपाईँ धेरै परिवर्तन हुनुभयो नि। चोकुसेचु भनेको प्रत्यक्ष सिधै, चोकुसेचु भनेको प्रत्यक्ष सिधै। जस्तै इक्जाम्पल चोकुसेचु देनवा देकिमास्का प्रत्यक्ष फोन गर्न सकिन्छ। अर्को छ वतासी वा खारेकारा चोकुसेचु नि सोनो जौहो वो एता मैले उबाट प्रत्यक्ष रूपमा त्यो सूचना पाए। इचुदेमो जुनसुकै बेला जहिले पनि, इचुदेमो जुनसुकै बेला जहिले पनि। जस्तै इक्जाम्पल इचुदेमो आसोबेनी खिते कुदासाई जुनसुकै बेला खेल्न आउनुहोस्। अर्को छ खानोजो वा इचुदेमो निको निको सितेमास उनी जहिले पनि मुस्कुराउँछन्। दोकोदेमो भनेको जहाँ भए पनि जहाँ पनि, दोकोदेमो भनेको जहाँ भए पनि जहाँ पनि। जस्तै इक्जाम्पल ओखाने वा दोकोदेमो खानगे सारेमास पैसालाई जहाँ पनि स्वागत गराइन्छ। अर्को छ दोकोदेमो सुकिना तोकोरो नि सुवात्तेमो इदेस तपाईँ जहाँ भए पनि मनपर्ने ठाउँमा बस्न सक्नुहुन्छ। दारेदेमो भनेको जो भए पनि जसले पनि जो कोही पनि, दारेदेमो भनेको जो भए पनि जसले पनि जो कोही पनि। जस्तो इक्जाम्पल दारेदेमो राजेश हमालगा सुगिदेश जसले पनि राजेश हमाललाई मन पर्छ। अर्को छ दारेदेमो जीवनो नामाए वा खाकेमास जसले पनि आफ्नो नाम लेख्न सक्छ। नान्देमो भनेको जे पनि जे भए पनि जेसुकै, नान्देमो भनेको जे पनि जे भए पनि जेसुकै। जस्तै इक्जाम्पल वतासी वा नान्देमो ताबेमास म जे पनि खान्छु। अर्को छ ओखाने वा नान्देमो सुरु पैसाले जे पनि गर्छ। कोन्ना भनेको यो जस्तै यस्तो, कोन्ना भनेको यो जस्तै यस्तो। जस्तै इक्जाम्पल कोन्ना तोकोरो दे नानी उस्तिमास्का यस्तो ठाउँमा के गर्दैछौ। अर्को छ दौसिते कोन्ना कुरुमा हो खाइमास्ताका किन तपाईँ यस्तो कार किन्नुभयो। सन्ना भनेको त्यो जस्तै त्यस्तो, सन्ना भनेको त्यो जस्तै त्यस्तो। जस्तै इक्जाम्पल वातासी मो सन्ना कोतो दातो ओमाइमास्ता मलाई पनि त्यो जस्तै कुरा लाग्यो। अर्को छ सन्ना कोतो युवानाइदे कुदासाई त्यस्तो कुरा नभन्नुहोस्। आन्ना भनेको ऊ त्यो जस्तै त्यस्तो,
आन्ना भनेको ऊ त्यो जस्तै त्यस्तो जस्तै इक्जाम्पल दौसिते आन्न हितो नि ओखाने हो खाइसमास्ता का किन त्यस्तो मानिसलाई पैसा सापटी दिनुभयो अर्को छ आन्ना सेजी खानी वा गामान देखिमासेन म त्यस्तो राजनीतिज्ञ खडा गर्न सक्दिन खाता जुकिमास भनेको मिलाएर राख्नु खाता जुकिमास भनेको मिलाएर राख्नु जस्तै इक्जाम्पल निमोचुगा खाता जुकिमास सामान मिलाएर राख्छु अर्को छ होन हो खाता जुइते कुदासाई किताब मिलाएर राख्नुहोस् दासीमास भनेको बाहिर निकाल्नु फाल्नु पठाउनु दासीमास भनेको बाहिर निकाल्नु फाल्नु पठाउनु जस्तै इक्जाम्पल गोमी हो दासिते कुदासाई फोहोर बाहिर निकाल्नुहोस् अर्को छ नोतो हो दासिते कुदासाई नोटबुक निकाल्नुहोस् मोएरु गोमी भनेको जल्ने फोहोर मोएरु गोमी भनेको जल्ने फोहोर मोएनाई गोमी भनेको नजल्ने फोहोर मोएनाई गोमी भनेको नजल्ने फोहोर जस्तै इक्जाम्पल मोएरु गोमी तो मोएनाई गोमी हो वाकेत्ते ओइत्ते कुदासाई जल्ने फोहोर र नजल्ने फोहोर छुट्याएर राख्नुहोस् ओकिबा भनेको केही राख्ने ठाउँ ओकिबा भनेको केही राख्ने ठाउँ यसले भन्छ गोमी ओकिबा वा दोगदेशका फोहोर राख्ने ठाउँ कहाँ छ आशोको देश ऊ त्यहाँ छ योको भनेको छेउ योको भनेको छेउ जस्तै इक्जाम्पल येनो योको नि मावत्ते कुदासाई घरको छेउमा जानुहोस् अर्को छ सेन्से वा उकेचुके नो योको नि इमास शिक्षक रिसेप्सनको छेउमा हुनुहुन्छ बिन भनेको बोतल बिन भनेको बोतल जस्तै इक्जाम्पल बुदोसु ओ इचिबिन कुदासाई मलाई एक बोतल वाइन दिनुहोस् अर्को छ सोनोबिन ओ आकेत्ते कुदासाई कृपया त्यो बोतल खोल्नुहोस् कान भनेको डिप्पा टिन कान भनेको डिप्पा टिन जस्तै इक्जाम्पल कान हो आकेत्ते कुदासाई कृपया डिप्पा खोल्नुहोस् अर्को छ मिची नि कान हो सुतेनाइदे कुदासाई सडकमा कानहरू नफाल्नुहोस् गाँसु भनेको ग्यास गाँसु भनेको ग्यास जस्तै इक्जाम्पल गाँसु हो तोमेत्ते कुदासाई कृपया ग्यास बन्द गर्नुहोस् अर्को छ ग्यास हो खेसमेस्ताका ग्यास बन्द गर्नुभयो उचु भनेको अन्तरिक्ष ब्रह्माण्ड उचु भनेको अन्तरिक्ष ब्रह्माण्ड जस्तै इक्जाम्पल खामी वा उचु हो सौजौ सीता भगवानले अन्तरिक्षको सृष्टि गर्नुभयो अर्को छ उचु वा मुगेन्देश ब्रह्माण्ड असीमित छ कोवाई भनेको डर लाग्नु कोवाई भनेको डर लाग्नु जस्तै इक्जाम्पल वातासी वा इनुगा कोवाई देश मलाई कुकुरको डर लाग्छ अर्को छ वातासी वा जिसिनगा कोवाई देश मलाई भूकम्पको डर लाग्छ चिगाइमास भनेको फरक हुनु गलत चिगाइमास भनेको फरक हुनु गलत जस्तै इक्जाम्पल वातासी नो इकेनगा चिगाइमास मेरो विचार फरक छ अर्को छ दौसिते नानीगा चिगाइमासका किन के गलत छ साथीहरू आजलाई यति नै यदि यो च्यानललाई सब्स्क्राइब गरेको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै फेरि अर्को लेसन 27 लिएर आउनेछु त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् धन्यवाद